हाम्रो गुरुजीहरू यता दर्शकबिन अहिले जुन देखिरहनु भएको छ माउन्ट एभरेस्ट गोर्खा ट्रेनिङ सेन्टरका सञ्चालक समिति सञ्चालक लगायत त्यहाँका जुन ट्रेनिङमा सहभागी युवाहरूको जुन सङ्गठन अहिले जुन समूह देख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ यी युवाहरू जो चाहिँ माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका युवाहरू चाहिँ श्रमदानमा जानेछन्। साथीहरु यिनै सुनौ है एउटा हुन्छ पिटिआई लगायत हाम्रो सर्के भाइहरु चाहिँ दिनभरि हुनेछु र उहाँहरुको विशेषमा जानकारीहरु लिँदै श्रमदानको अब जान्ने मान्छे चाहिँ होइन कि होइन सिकारु पर्यो गल्ती भए चाहिँ माफ मैले सकेको सहयोग गर्छु भन्ने चेतनाले उठेर प्रत्येक बिहान हामी यसरी भेला जम्मा हुने गर्छौँ यो ठाउँमा र विभिन्न ठाउँबाट चाहिँ नि हामीलाई यो कोका खोलाको पानीलाई जसरी पनि धरानमा ल्याइ छाड्ने जुन हाम्रो एउटा सङ्कल्प छ, हाम्रो प्रण, हाम्रो बाचा छ, हाम्रो कसम छ, त्यसलाई पुरा गराउनका लागि भनेर चाहिँ विभिन्न खालका सहयोगहरू, आर्थिक सहयोग, कोही कसैले सरसामान दिएर पनि होइन, यहाँ चामल नुन तेल दिएर पनि सहयोग गर्नुहुन्छ। साथै चाहिँ नि अब कोही कसैले पाइपै किनेर चाहिँ हस्तान्तरण पनि गर्न आउनुहुन्छ। अनि ती पाइपहरूलाई पर चाहिँ भिरपाखामा हामीले रेखाङ्कन गरेको हाम्रो मार्किङ स्थलमा लाइन गर्नका लागि, पुर्याउनका लागि सहयोग गर्छु। म बल दिएर भए पनि सहयोग गर्छु, म त्यहाँ फिजिकल्ली प्रेजेन्ट भएर सहयोग गर्छु भन्ने चेतनाले उठेर आउनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। त्यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। आज त्यस्तै एउटा दिन छ। एका बिहानै यहाँनिर है म यहाँ सबभन्दा पहिला आउँछु भन्छु, तर म भन्दा पनि पहिला चाहिँ होइन कोही न कोही आइराखेको हुनुहुन्छ। यो यस्तो एउटा ऐतिहासिक काम, जुन कामको लागि सहयोग गर्छु भनेर बिहान कतिखेर हुन्छ र म सहयोग गर्न जाउँ भन्ने किसिमले मान्छे व्याकुल भएर चाहिँ होइन, कतिखेर चाहिँ म चाहिँ त्यहाँ जाएर सहयोग गरौँ भन्ने किसिमले व्याकुल भएर आउनु। यस्तो एउटा सहयोग, यस्तो एउटा पवित्र कार्यको लागि भइरहेको एउटा अभियान। हाम्रो दाजुहरू मभन्दा पहिला आइराख्नु भएको थियो, यहाँ बसिरहेको हुन्छ है। म लगभग 6 बजीको समयमा आएको थिएँ, उहाँहरू 5:30मा आउनु भएको होला। यति लामो पर्खेर, यति लामो लाइन बसी म सहयोग गर्छु भन्ने खालको एउटा छैन। अत्यन्तै राम्रो, अत्यन्तै सकारात्मक र अत्यन्तै
सुधारका लागि भइरहेको यो चाहिँ नै हाम्रो ठुलो महत्त्वपूर्ण कार्यको सराहना संसारभरिबाट भएको छ, प्रचण्ड संसारबाट भएको छ। आज आर्थिक सहयोग लिएर आउनुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दत्त दाजुले उहाँहरूको नाम होइन चाहिँ नै वाचन गरेर धन्यवाद दिइसक्नु भएको छ। मिडियामा जो रेकर्ड भइसकेको यी मिडियामा कैद भएका हाम्रा भिडियोहरू, हाम्रा तस्विरहरू, यी इतिहास है यसलाई कसैले मेटेर भेटिँदैन। पहिला जस्तो इतिहास लेख्नका लागि शिलामा पत्थरमा झुन्डेर पहरामा है लहरामा झुन्डेर पहरामा लेख्नुपर्ने आवश्यकता छैन। हिजो आज प्रविधिले हामीलाई यति सजिलो बनाइदिएको छ कि सानो एउटा मोबाइलबाट हामी लाइभ टेलिकास्ट ब्रोडकास्ट गर्न सक्छौँ। लाइभ जे हुँदैछ यो कुरा तत्काल पनि प्रसारण गर्न सक्छौँ। साथै त्यसलाई एउटा इतिहासको रूपमा पनि राख्न सक्छौँ। यो इतिहास हाम्रो सन्तानले हेर्दैछ। आई डोन्ट थिङ्क दे विल बिलिभ है, विश्वास गर्छ जस्तो मलाई लाग्दैन। जति प्रविधि नजिक आउँदै जान्छ उति हामी शारीरिक श्रम गर्दैनौँ। तर हाम्रा छोरा नातिले हेर्नेछन्। हामीले त्यो चाहिँ नि होइन लगभग म त लाग्छ अब 30-35 किलोमिटरै हो जस्तो लाग्छ। पुरै तपाईँको चाहिँ लेजिङ हुँदै आइराखेको छ। मैले रफली स्केच गर्दाखेरि मात्रै 27 किलोमिटर थियो। तर हामी अलिकति अब त्यो पानी बग्ने ठाउँमा जाँदाखेरि त्यसरी 30-35 किलोमिटरको काबाट पाइप भिरमा होइन काँडा घारीमा सिस्नु घारीमा झुन्डिँदै लिएको कुराहरू देख्दाखेरि अचम्म मान्छन् होला। जसरी आज हामी इजिप्टमा पिरामिड बन्यो, मान्छेले हातैले बनायो, ग्रेट वाल अफ चाइना हातैले बनायो भन्दाखेरि अचम्म लाग्छ। वी थिङ्क होइन त्यसलाई चाहिँ हाम्रो चाहिँ नै वान अफ द वन्डर्स अफ द वर्ल्ड भनेर हामी हेरिरहेका छौँ। त्यस्तै किसिमको चाहिँ एउटा ऐतिहासिक काम हामी गर्दैछौँ। यो चान्चुने साहसले भइरहेको काम होइन, यो चान्चुले मेहनतले भइरहेको काम होइन। ठेकदारलाई दियो भने उसले त्यो 20 वर्षमा पनि ल्याउँदैन, को जान्छ त्यहाँ, गर्दैन काम। तर हामीले श्रमदानबाट गरिरहेका छौँ। यहाँहरू सबैजनालाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो अघिल्तिर धेरै युवाहरू चाहिँ नै हाम्रो एभरेस्ट होइन एभरेस्ट ट्रेनिङ सेन्टरका चाहिँ नै हाम्रा सञ्चालकज्यूहरू, हाम्रो कुमार सर, हाम्रो विमान सर, हाम्रो विमान सरलाई त मैले नियमित देखि पनि रहन्छु। प्रत्येक शनिबारै आउनुहुन्छ जस्तो लाग्छ। सिटी बजाउनुहुन्छ, उहाँको सिटी फाल्टै छ, आफै ल्याउनुहुन्छ। उहाँ केरेलाई मैले धेरैचोटि देखेको छु। र आज दुवैजना सञ्चालकज्यूहरू र अरू पनि आउनु भएको छ। सञ्चालक एकजना अर्जुन गुरुजी आयो। अर्जुन गुरुजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ट्रेनिङ सेन्टरबाट सहभागी बन्न आउनुभएका सम्पूर्ण भान्जाहरूलाई हार्दिक धन्यवाद। यो उमेरमा धेरै बल हुन्छ होइन, जोस धेरै हुन्छ तपाईँहरूको उमेरमा। तर त्यसलाई अलिकति चाहिँ नै हामीले है जुन ठाउँमा हामीले के अरे काम गर्न जाँदैछौँ त्यहाँ चाहिँ एकदम संयमित भएर काम गर्नुपर्छ। काम ठुलो होइन, सेफ्टी ठुलो है। तपाईँ जस्तो जानुहुन्छ त्यस्तै आउनुपर्छ। गएर यसो हेर्दा मात्रै हुन्छ क्या। अहिले त मिडियाको जमाना छ, फेसबुक र टिकटकको जमाना छ। एउटा टिकटकै मात्रै बनाएर आउँदा पनि भयो त होइन, तपाईँको सहभागिता भइगयो क्या हाम्रो लागि। तर अनसेफ हुँदै असुरक्षित हुँदै काम गर्नुपर्छ भन्ने छ है। त्यसले गर्दाखेरि हामी सेफ जोनमा, म दिनेशजीलाई भन्छु, दिनेशजीको साइडमा जाने भन्ने कुरा छ। त्यहाँ भान्जाहरूलाई भिरपाखामा तपाईँले नलानु है। जहाँसम्म सेफ छ त्यहाँसम्म मात्रै काम गर्ने हो। हुन त उहाँको गुरुजीहरू आउनुभएको छ, उहाँको ट्रेनिङ दिने होइन इन्स्ट्रक्टरहरू आउनुभएको छ, सञ्चालकजीहरू आफै पनि आउनुभएको छ। म एकचोटि फेरि पनि भन्छु, सेफ्टी फर्स्ट है। सेफ्टी पहिला। ढाड सर्किन्जेल बेसरी मड्किन्जेल काम गर्नुपर्छ भन्ने छैन। इजी थिङ हो। 5 केजीको वेट उठाउँदाखेरि 10 जनाले उठाउँदा त्यो 50 केजीको वेट त्यसरी काम गर्छ उहाँ है। जस्ट कमिला जस्तो काम गर्छ, मौरी जस्तो काम गर्छ। कमिलाले मरिमरि काम गर्दैन, एक्लै यत्रो ठुलो तपाईँको छैन चारो ल्याउँछ र ल्याउँदैन नि होइन। द सेम वे हामी पाइप एउटा कमिला जस्तै लाग्छ क्या त्यसो हेर्दाखेरि। पाइप यसो तानेर चाहिँ हामी हिँडिरहेको हुन्छौँ, बोकेर कुदिरहेको हुन्छौँ। त्यस्तो किसिमले काम गर्ने हो। सेफ्टीको लागि अत्यन्तै होस पुऱ्याउनु होला। जुन ठाउँमा तपाईँ जानुहुँदैछ त्यो धरान जस्तो समतल छैन है। कोही कतै यहाँ अब तपाईँहरू पहाडी इलाकाबाट आउनुभएको होला ट्रेनिङ गर्नलाई, उहाँहरूको लागि त समस्या भएन। कोही त धरानको हुनुहुन्छ होला, जो चाहिँ धरानमै जन्मिनुभयो नि हुर्किनुभयो होइन, तपाईँले जान्दा छैन त्यस्तो ठाउँमा। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू हुनुहुन्छ भने
क्याटेगोराइज गरेर काम गर्नुपर्ने पनि हुनसक्छ। कतिजना जानुभएको छ तपाईँहरू गनेर जानु होला, आउँदा पनि गनेर आउनु। कोही मान्छे त्यतै छोडिने अथवा कोही मान्छे चाहिँ अर्को कोहीबाट अर्कोतिर होइन मन लाग्यो जता हो त्यतै जाने भन्ने किसिमले पनि हामी जाँदैनौँ। त्यो ठुलो सङ्ख्यामा मैले एकदमै कलिला उमेरका चाहिँ नि किशोरहरूलाई देखिरहेको छु, टिनेजर्सलाई देखिरहेको छु। यहाँहरूलाई चाहिँ नि कन्ट्रोल गर्नका लागि म अगुवा साथीहरूलाई अनुरोध गर्दछु र यहाँहरूले जुन किसिमको छैन एउटा उत्साहका साथ यो धरानको खानेपानीको लागि म केही गर्छु, श्रमदान भनेकै योगदान है, श्रमदान भनेकै सब थोक भएको त भनेर बुझ्दा पनि हुन्छ। यसलाई यसरी चाहिँ नि हामीले पुऱ्याएका छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो काम सुरक्षित होस्, सफल होस् है, र साह्रै ढिलो पनि नहोस्, छिटो होस्, त्यो पनि भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँले सत्य तथ्यलाई बाहिर निकाल्नु भएको छ र अब अलिकति फेरि लास्टमा तितो बोल्यो भन्नु होला, त्यो चाहिँ नहोस्। त फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ, तर राजनीतिमा चाहिँ त्यस्तो नहुँदो रहेछ। अब म समाज सेवाबाट आएको, अभियानबाट आएको मान्छे तैपनि चुनाव जितिसकेपछि त्यो राजनीति नै भइरहेको छ र हामीले गर्दै गरेको कामलाई चाहिँ नै अङ्कुश लाउनका लागि धेरै मान्छेहरू चलखेल गरिरहेका छन् है। भित्रभित्र मुद्दा लाउने, यस्तो गर्ने उस्तो गर्ने। म उहाँहरूलाई पनि भन्न चाहन्छु, प्लिज सचिनुहोस्। जीवन यति लामो 1000 वर्ष 2000 वर्षको आयु छैन हाम्रो है। हुनुहोस्, कहिले हामी मर्नुपर्ने हो है। यति छोटो जीवनमा मनभित्र कालो पालेर होइन, धुलो मैलो भित्र दुर्गन्ध होइन बोकेर हामी बाँच्नु हुँदैन। घरका साम्पाङ धरानलाई कसरी सफल बनाउने भने दिन रात सोचिरहन्छ, ऊ लेखिरहन्छ, कहिले गाइरहन्छ, कहिले कराइरहन्छ, काम गरिरहन्छ। सबै थोकबाट चाहिँ धरानलाई कसरी बनाउने भनेर मात्रै लागिरहने। केही साथीहरू चाहिँ हर्का साम्पाङलाई कसरी चाहिँ असफल भनेर फेरि लागिरहने छक्क पर्छ। तर 2-3 पाइला चाहिँ मै अगाडि छु, पछाडि आएकै छ, म अगाडि गएको गर्ने है। अब एउटा राम्रो कुरा फेरि आएको छ, यहाँ धरानको सीमा कति हो भन्ने कुरा हाम्रो यकिन गर्नु जरुरी छ है। म 7 सिमानामा पनि ध्यान राख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि प्राविधिक हिसाबले पानी पियासम्म, पानी पियादेखि उता तराराबाट आउँदाखेरि पानी पियादेखि देब्रेपट्टि चाहिँ होइन धरान पर्दो रहेछ, दाहिनेपट्टि तरारा पर्दो रहेछ, इटरी पर्दो रहेछ र दाहिनेपट्टि उताबाट आउँदाखेरि दाहिनेपट्टिको भाग चाहिँ सेउटीसम्म इटरी रहेछ, तर पानी पियादेखि देब्रेपट्टिको भाग चाहिँ धरान रहेछ भनेर हामीले तल तपाईँको चाहिँ सीमा एउटा बोर्ड धेरै पछाडि है, त्यो पनि थुप्रै हाम्रो चरणमा छलफलहरू भएर मैले हिजो लगाउनु लागेको इटरीको युवा समूह एउटा झन्डा टिकाले झन्डा बोकेको साथीहरूलाई एकदमै पार्टी कुन पार्टीको चिफ दिन उहाँहरूले चाहिँ हटाइदिनु भएछ। यो पनि मैले अलिकति बोल्न चाहेँ, उहाँहरूले त्यसो नगर्नुपर्छ है। हामीलाई भन्दा हुन्थ्यो, हामी आफैले पनि गर्न सक्थ्यौँ, हटाइदिनु भएछ। कुनै पार्टीको मान्छेले चाहिँ त्यसरी चाहिँ नगरपालिकाले लगाएको सिमाना हटाउनु हुँदैन, केही छैन। हामी त्यसलाई सजिलो गर्दैछौँ। एउटा हट न्युज चाहिँ त्यो छ है। र सबैजनालाई हार्दिक धन्यवाद छ। काम गर्न जानु होला है। सबैजनालाई म चाहिँ यहाँ ट्रेनिङ सेन्टर एभरेस्ट ट्रेनिङ सेन्टर माउन्ट एभरेस्ट होइन, माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरूलाई म सेकेन्ड थ्याङ्क्स भन्न चाहन्छु र सम्पूर्ण सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीसँग नियमित रूपमा श्रममा यतिका दिनसम्म खटिरहनु हुने, 11-12 महिनादेखि खटिराख्नुहुने श्रमदाता पनि हुनुहुन्छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको भनाइ यहीँ राख्दछु। आजको सन्देश यति होला। धन्यवाद। श्रीमती बाजिर शोभा राई हाल युकेबाट, स्वर्गीय श्रीमान हरिप्रसाद राई आर्मी नम्बर 2115-7406 X70 सम्झनामा 72,000 रुपियाँ उहाँले दिनुभएको छ, यो हामीलाई प्राप्त भएको छ। त्यसमा पनि उहाँलाई स्वर्गीयज्यूको नाममा हामी मौन धारण गर्दै उहाँले वैकुण्ठमा उहाँको बास होस् भन्ने खान्छ र साथै उहाँले चाहिँ आफ्नो परिवारलाई संरक्षण गरोस् भन्ने म भन्दै म यो हस्तान्तरण गर्न चाहन्छु। यसै गरी श्रीमान बसन्त राई धरान 14 हाल USA बाट सहयोग स्वरूप 25,000
गर्नुभएको छ, यो हामीलाई प्राप्त भयो। यो प्राप्त भएअनुसार भएकोमा बसन्त राई र उहाँले चाहिँ एउटा सानो अपिल पनि ल्याउनु भएको छ। यो अपिल म केही शब्द म सुनाएर तपाईँहरूलाई यहाँ पढेर सुनाइदिनेछु, आज्ञा दिनुहोस्। हाम्रो धरानको जनप्रिय मेयर हर्क साम्पाङ राईको भिजनमा सञ्चालन भइरहेको पोखा खानेपानी आयोजना प्रोजेक्ट म्यानेजर तथा धरानमा खानेपानी ल्याउन रात दिन नभनी खटिरहनु भएका सम्पूर्ण श्रमहरू आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिकका साथ नमन गर्दै धरानमा खानेपानी श्रम अभियानलाई सफल बनाउन USA मासेचुसेट्स भन्ने इभरेन्टबाट वसन्त राईको आफ्नो श्रीमती स्वर्गीय स्वर्णिम राई श्रीमती स्वर्णिम राईको वैशाख 4 गते पर्न गएको जन्मदिनको सुखद अवसरमा पाइप खरिद गरी 25,000 अछेरी रुपियाँ 25,000 पोखा खानेपानी प्रोजेक्ट म्यानेजरलाई हस्तान्तरण गर्न मेरो दाजु धरान 14 निवासी श्री नजुन राईलाई अनुमति दिएको यहाँ व्यवहार र अनुरोध गर्न चाहन्छु। वसन्त राई धरान 18 सुनसरी हाल USA। म पनि अब के दिन सक्छु र म एउटा रसिद दिन सक्छु र अर्को कुरा यो धरानलाई पोखा खोलाको पानी ल्याउनलाई जम्मै तहस गरेर पानी खनाउन सक्छु भन्ने लागेको छ। हस् तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। यहाँ हाम्रो दिल विक्रम राई धरान 15 हाल बेलायतमा हुनुहुँदो रहेछ। उहाँले पनि दिल्ली विक्रम राई धरान 15 हाल बेलायतमा हुनुहुँदो रहेछ। तपाईँले यहाँ पठाएको कुरो र उहाँले लेखेको कुरो यहाँ हाम्रो एकजना मित्रजीले वाचन गर्दै हुनुहुन्छ। 2 शब्द उहाँको सुनिदिनु होला। धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावलाई आज 24 अप्रिल 2080 वैशाख 11 गतेको बिहानीको नमस्ते शुभ प्रभात। धरानमा खानेपानी समस्या जटिल बन्दै गएको हामी सबैलाई थाहा छ। यसलाई समाधानका लागि धरान नगर प्रमुख हर्क साम्पाङज्यूले बिना सरकारी बजेट स्वैच्छिक सहयोग र श्रम अनुदानबाट अगाडि बढाइराख्नु भएको अभियानलाई हाम्रो आदरणीय दाई धरान 15 निवासी हाल बेलायत निवासी दिल्ली विक्रम राई एवं भाउजू हरेन्द्र कुमारी राईज्यूबाट धेरै साथ सहयोगको अभिलाषा राखेर सहयोग गर्दै आउनुभएको छ। गत मङ्सिर 19 अथवा 5 डिसेम्बरमा पनि हामीले साबुन फ्याक्ट्रीका लागि बनाउँदै गरेको उद्योगको निर्माण स्थलमा 1,01,111 हस्तान्तरण गरेका थियौँ र आज पुनः पोखा खोलाको अझै ठुलो मुहान धरानलाई प्राप्त भइरहँदा धरानको लागि अभियान थालिरहँदा त्यसबाट धरानीहरूलाई धरानवासीलाई र धरानको खानेपानीलाई ठुलो एउटा सहयोग मुहान प्राप्त भएको छ। यसमा उहाँ हर्षित हुँदै धरानवासीले साथ सहयोग पाइरहेकोमा एउटा जुन परिकल्पना अगाडि बढिरहेकोमा यो परिकल्पनालाई अझै नीतिगत रूपमा चाहिँ परियोजना बनाएर योजना बनाएर अगाडि लैजान सकौँ, धरानको खानेपानी समस्या सदाका लागि समाधान गरौँ भन्ने अभिलाषाका साथ उहाँले रकम यसरी पठाउनु भएको छ र यहाँहरूबिच धेरै कुरा नबोली यहाँहरूको समयलाई मध्यनजर गर्दै म उहाँबाट सम्प्रेषित अथवा दाइ भाउजूले सम्प्रेषित गरेको वाचन गरेर सुनाउन चाहन्छु। धरानको खानेपानी समस्या समाधानका लागि धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यूको परिकल्पना अनुसार धरान आसपासकै मुहान परिचालन गरी स्रोत थप गर्न बिना सरकारी लगानी
जनस्तरको सहयोग र समाधान सहभागितामा अघि बढाइएको अभियान सफल बनाउने क्रममा मेरा प्रिय मित्र गोर्खा भूपू सैनिक दत्तबहादुर लिम्बुज्यूको अहोरात्र खटाइ देख्न पाउँदा हामीहरू पनि सार्वजनिक सेवाका कार्यमा सहयोगसहित समाधान गर्ने इच्छा भए पनि बेलायत रहेका कारण भौतिक रूपमा उपस्थित हुन नसक्ने अवस्था भएकाले यसअघि धरानमा रहेका भाइ विजय प्रकाश राई एवं बुहारी देवकला राई मार्फत 5 डिसेम्बर 2022 अथवा 19 मङ्सिर 2079 मा रु 1,01,111 उपलब्ध गराएको र हाल अझ टोका खोलाको ठुलो र भरपर्दो मुहान थप्ने कार्य अघि बढेकाले दोस्रो पटक पुनः 1,01,111 रुपियाँ भाइ विजय प्रकाश र बुहारी देवकला राई मार्फत उपलब्ध गराएका छौँ। यो सहयोग रकम अभियान सम्पन्न गर्न यथोचित सदुपयोग हुने अपेक्षा गरेका छौँ। 21/16/21/99 जिटिआर दिल्ली विक्रम राई एवं हरेन्द्र कुमारी राई। भनिन्छ द्रव्यमा सबैभन्दा संसारमै स्वीकार्य सुन हो। सुनले स्वरूप पाए यसलाई रोजी रोजी मानिसले लगाउँछन् र वनस्पतिमा फुल सबैभन्दा प्रिय चिज हो र यसले सुवास दिन सके खोजी खोजी रोपिन्छ। यसरी नै हामी अझै धरानका जनप्रतिनिधिहरू लोकतन्त्रबाट निर्वाचित हुनुभएको छ, लोकतन्त्रबाट प्रिय बन्नुभएको छ र धरानका सम्पूर्ण हर्क साम्पाङ मेयरज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू सुन जस्तै सर्वस्वीकार्य र फुल जस्तै सुवासित बन्न सकौँ। हामी धरानले मुहार फेर्न सकौँ, धरानवासीको समृद्धि र उन्नति भइरहोस्। यसो भन्दै म हामीलाई प्राप्त अथवा यो अभियानलाई प्राप्त रकम विजय प्रकाश राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन हाम्रो प्रोजेक्ट म्यानेजर दत्तबहादुर लिम्बुज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्तमा यो अभियान जारी छ। यस अभियानको क्रममा आज हामीले रकम हस्तान्तरण गरेर अन्य समुदायबाट, अन्य व्यक्तित्वहरू, अन्य संस्थाबाट पनि आएका छ, प्राप्त भएको छ र यसरी सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा यो हस्तान्तरण कार्यक्रममा सम्बन्धित भई प्रोजेक्ट म्यानेजर भएको दत्तबहादुर लिम्बुज्यूले यो ग्रहण गरिदिनु भएको छ र पत्रकार मित्रहरू लगायत यो श्रम अभियानमा जुट्नु भएको सम्पूर्ण महानुभावहरूलाई पनि फेरि हामी दाता परिवारका तर्फबाट आदरणीय दिल्ली विक्रम दाजु र भाउजूको तर्फबाट धन्यवाद र नमन टक्राउँदै बिदा हुन चाहन्छु र उहाँले रकमको स्लिप यता हस्तान्तरण गर्ने हार्दिक अनुरोध। धन्यवाद हाम्रो दिल विक्रम दाजु। म तपाईँकै भाइ हो। हामी एउटै पल्टनमा बसेका थियौँ। तपाईँको नम्बर 21/16/2199 हुनुहुन्छ। तपाईँ गन क्लबमा बस्नुभएको थियो, म सेकेन्डमा बसेको थिएँ। तर हाम्रो भेट हुन्थ्यो ठाउँ ठाउँमा, त्यो रमाइलो दिनमा भेट हुन्थ्यो, पिकनिकमा हुन्थ्यो, खेलकुदमा हुन्थ्यो, हरेक हाम्रो पार्टी फङ्सन जेमा पनि काम गर्दा पनि ड्युटीमा भेट हुन्थ्यो, ड्युटीमा हुन्थ्यो। तर ब्यारेकमा चाहिँ भिन्नता थियो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु 99 गुरुजी र 99 गुरुजीलाई एक सलु र सेवारो अनि एक ब्याङ्क पनि केही गल्ती गरेको छ। त्यही गुरुजीले हिजो मलाई सिकाएर यो अवस्थामा पुर्याउनु, हे भाइ यो गर यो गर यो गर यसो गर, भविष्यमा त राम्रो हुन्छ। पल्टनमा त प्रमोसन पाइनस्, दिएन, तर हेर त्यो प्रमोसनको आशमा र त्यो प्रमोसनभन्दा ठुलो देशलाई चिनाउन सकिस्, देशमा देश विदेशको मान्छेलाई चिनाउन सकिस्, यही नै ठुलो गौरव छ भनेर भन्नुभएको थियो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने हरेक यो हाम्रो यो कार्यलाई सफल पार्नको लागि तपाईँ पछाडि बसेर भुक्नुहुन्छ। तपाईँ सक्नुहुन्छ भने मेरो अगाडि आएर भुक्नुहोस्, देखाइदिनुहोस् मलाई भुकेर। म तपाईँसँग वार्ता गर्न चाहन्छु र यसै सिलसिलामा खबरदारी गर्दैछु। अब हामीले पहिला चाल्दैछौँ, हामी राम्रो मान्छेले बिस्तारै पहिला चाल्छ। 25,000 फिट पछाडि 25,000 अगाडि हेरेर हामी पहिला चाल्छ। तपाईँ जस्तो त्यो 2 पैसे होइन। हामी भनेको इज्जतदारी नेपाल आमाको पुत्र हो, धरती पुत्र हो। तपाईँले यस्तो खालको हामीलाई पछाडिबाट ब्याकबाइट नगरेर दुनियाँ नभएको कुरा हत्तु नलाउनुहोस्। सक्नुहुन्छ भने मैदानमा निस्किनुहोस् भन्दै म यो मेरो 2 शब्द यो अन्त गर्न चाहन्छु र म यो पनि उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त सेवारो।